नमस्ते। आज यस कर्णाली लोक संस्कृति पुस्तक विमोचन कार्यक्रममा यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र साथसाथै फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएका सबै महानुभावहरूलाई म शालिनी गुप्ता न्यानो अभिवादन गर्दछु र यसका साथै उपस्थित सबैलाई सोशल साइन्स बाहाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 5 खण्डको कर्णाली लोक संस्कृतिको पुनः प्रकाशनको अवसरमा हामी आज लोक साहित्य परिषदको प्राङ्गणमा भेला भएर श्रद्धेय श्री सत्यमोहन जोशीज्यूको गरिमामय उपस्थितिमा पुस्तक विमोचन कार्यक्रम आयोजना गर्ने अवसर पाउँदा अति नै हर्षित छौँ र श्री जोशीज्यूलाई सोशल साइन्स बाहाको विशेष धन्यवाद ज्ञापन गर्दछौँ। त्यसैगरी श्रद्धेय लेखक श्री बिहारी कृष्ण श्रेष्ठज्यू, श्री स्थिर जंग बहादुर सिंहज्यू, श्री चूडामणि बन्धुज्यू तथा स्वर्गीय श्री प्रदीप रिमालज्यूको अमूल्य योगदानको लागि हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ। अब आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म सोशल साइन्स बाहाका अध्यक्ष आदरणीय प्राध्यापक श्री निर्मल मान तुलाधरज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद शालिनी। जो जलपा म सोशल साइन्स बाको तर्फ र हिमाल किताबबाट तपाईँ सबैलाई स्वागत गर्छु। म आफैलाई यस्तो यो किसिमको एक्स्ट्राअर्डिनरी इभेन्ट जुन कि यो पुस्तक 50 वर्ष अगाडि नै छापिसकेको, त्यही बेला म चाहिँ नि 24 वर्षको रहेछु। मेरो उमेर अहिले कति भनेर भन्नु जरुरी लागेन मलाई। हाम्रो जीवन चाहिँ नि घटिने भन्दा जोडिने क्रमै बढी हुन्छ, त्यसको विच इज नेचुरल प्रोसेस। त्यसकारण आज चाहिँ नि तपाईँहरूलाई यो यहाँ स्वागत गर्न पाउँदा मैले कस्तो महसुस गरिरहेको छु भने म आफैलाई धन्य गौरवान्वित ठान्छु आफैलाई। हाम्रो सत्यमोहन जोशी जस्ता हाम्रो विद्वान सेन्टिनरीलाई नेपालीमा के भन्छ शताब्दी व्यक्तित्वसँग हामीसँग हुँदा उहाँको आशीर्वादले हामी यहाँसम्म आउन सक्यौँ। उहाँले आफ्नै घरमा गरे कसो होला भन्ने पनि हामीसँग उहाँले भन्दा हामीले हुन्छ भन्यौँ। ठुलो कुरा हो। हामी चाहिँ ज्यादै भाग्यमानी ठान्छौँ। अब यति भन्दै म यो पुस्तकको बारेमा बोल्न, आफ्नो विचार राख्न हाम्रो विद्वान साथीहरू भर्खरै 5 मिनट अगाडि मात्रै चिनेका साथीहरूको नाम त सम्झन पनि गाह्रै भयो भने 5 मिनट मात्रै भर्खर भेटेको थिएँ मैले। उहाँहरूले राम्रो आफ्नो विचारहरू प्रस्तुत गर्नुहोला। यो प्रोजेक्टमा पनि इन्भल्भ भएकाहरू छन् 50 वर्ष अगाडि। अनि हाम्रो मेरो गुरु प्रोफेसर चूडामणि बन्धुजी, अहिले उहाँ पनि युट्युब लेखक हुनुहुन्छ भाषा बारेमा। म पनि भाषा विज्ञानकै प्रोफेसर, उहाँले नै मैले पढाएको हो। अनि उहाँ चाहिँ नि आउनु सक्नुहुन्न, उहाँ हाल चाहिँ चितवनमा हुनुहुन्छ। तर उहाँको हातमा हामीले किताब पुस्तक एक सेट उहाँलाई दिने भ्यायौँ। उहाँ पढ्दै हुनुहुन्छ त्यहाँ। अनि उहाँले सबैलाई हामीलाई सन्देश पठाउनु भएको छ। हामीलाई शुभकामना, विशेष गरी हाम्रो सत्यमोहनजीलाई र सबैलाई हाम्रो सोशल साइन्स बा हिमाल किताबका सबैलाई यति भन्दै हो। म चाहिँ नि हाम्रो सोशल साइन्स बाका हाम्रो
कर्मचारीहरू, हाम्रो साथीहरू, हाम्रो कलिगहरू जो आउनु सके यहाँ हुनुहुन्छ, दीपक ग्याली हुनुहुन्छ, उहाँ मैले भर्खर कुरा गर्दै थिएँ, उहाँ एउटा भए मलाई पुग्छ, 25 जना बराबर हुनुहुन्छ, उहाँ एउटा भए पुग्छ पनि भनेको थिएँ भर्खरै। अनि त्यस्तै हाम्रो अरू साथी यहाँ आउन नसक्नेहरू आशा गर्छु उहाँहरूको फुर्सद छ भने अर्को जुमको कार्यक्रम छैन भने हाम्रो फेसबुक मार्फत स्ट्रिमिङ चाहिँ हेरिराख्नु भएको होला भन्ने म आशा गर्छु। यति भन्दै मेरो छोटो वक्तव्य मेरो रमाइलो कुरा यति भन्दै म बिदा हुन्छ। स्वागत मन्तव्यका लागि धन्यवाद अध्यक्षज्यू। अब यस कर्णाली लोक संस्कृति पुस्तक सङ्ग्रह तथा त्यसको पृष्ठभूमि बारेमा प्रकाश पारिदिनु हुन र केही मुख्य अनुभवहरू राखिदिनु हुन लेखकज्यूहरू मध्ये एक वरिष्ठ मानवशास्त्री श्रद्धेय श्री बिहारी कृष्ण श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। नमस्ते। सबभन्दा पहिले यो जुन आज सभा आयोजना भएको छ त्यो सभा आयोजना र जुन कामको लागि यो सभा आयोजना भएको छ आज यो पुस्तकको 50 वर्ष अगाडि लेखिएको पुस्तकको फेरि पुनर्लेखन होइन त्यसको रिपब्लिकेसन प्रकाशनको निमित्त जुन प्रयास सोसाइटी बारले लिएको छ त्यो चाहिँ नामै उपयोगी एउटा यो किसिमको ऐतिहासिक कदम जस्तो लागेको हुनाले म सबभन्दा पहिले सोसाइटी बारलाई यो कदम उठाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा कारण किनभने पहिले 50 वर्ष पहिले है, अहिले म बुढो मान्छे भइसकेपछि भयो भने 50 वर्ष पहिले त्यस्तो थिएन है। त्यति बेला गर्दाखेरि चाहिँ आफूले जानेको सिप अनुसार मैले मानवशास्त्रको विषयमा, चुडामणीजीले भाषाको विषयमा, त्यस्तै सिंहजीले भूगोलको विषयमा, यस्तै तरिकाले हामी सबैले चाहिँ नि जोशीजीले इतिहासको विषयमा आफ्नो आफ्नो भागमा लेख्यौँ। र त्यो त्यति बेला जाँदाखेरि काठमाडौँबाट हवाईजहाजमा बसेर जुम्ला ल्यान्ड हुँदाखेरि जुम्लाको जुन अनुभव मलाई भयो है, त्यो पक्कै पनि मलाई कस्तो किसिमको अनुभव भएको थियो। म अर्कै प्लानेटमा पुगेको छु भएर के अर्कै ग्रहमा पुगेको छु थियो है। मान्छेहरू सबै कालो कालो है, धुलो पातलो। त्यसपछि त्यहाँभित्र गयो, बजार भनेको सानो चाहिँ यो के 10-15 पसल, सानो पसल भएको ठाउँ। अञ्चलाधिकारी कार्यालयमा, अञ्चलाधिकारी कार्यालय सबभन्दा ठुलो कार्यालय अञ्चलाधिकारी कार्यालय, त्यहाँभित्र चाहिँ नि सबै माटोले पोतेको बिल्डिङ है, त्यहाँ चाहिँ त्यही अवस्था। अनि त्यहाँबाट चाहिँ नि सबभन्दा पहिला हामीले वर्णन सुनेको के भने त्यहाँका हामीहरू जुन छ है, हामी धुमधाम प्रभावकारी अनि सुन्दा त साँच्चै हामीले चाहिँ नि हामीलाई पनि भुटकी पार्न सक्ने हो कि भन्ने जो त्यस्तो किसिमको प्रभाव पार्ने खालको है। त्यो तरिकाले हामीले त्यहाँ बिस्तारै जाँदाखेरि अनि काठमाडौँ अथवा अरू मुलुकको अरू भागमा जस्तो चाहिँ नि त्यहाँ एक ठाउँबाट अर्को ठाउँ जान निमित्त भरिया नपाइने है। अनि त्यहाँबाट भरियाको व्यवसाय गर्नलाई जम्मा वास्तवमा त्यहाँका मान्छेको, जुम्लाका निवासी, कर्णाली निवासीको संसारमा है, जम्मा 3 थरीको मान्छे। एक थरी आफै, अनि दोस्रो थरी ती प्रत्येक व्यक्तिको आफ्नो इष्ट हुन्छ है, त्यो इष्ट। अनि एक ठाउँबाट अरू ठाउँ जानु परेपछि त्यहाँ त्यो इष्ट कहाँ गएर बस्ने है, इष्टले मानमिजाज गर्ने। त्यसपछि त्यो इष्टको काम पर्दा यता आउँदाखेरि यहाँ बस्ने है। अनि त्यसले गर्दाखेरि त्यहाँ उनीहरूको चाहिँ नि त्यो भनाइ के छ भने इष्टले दिएको दही सिङ्काले नापेर खानु हो। किनभने ऊ आफ्नो आउँदाखेरि पनि त्यत्तिकै देखाउनुपर्छ मलाई, त्यही कारण त्यसको तलमाथि गर्नु हुँदैन। त्यही कारण एक थरी मान्छे इष्ट आफै भयो, अनि तेस्रो थरी भनेको गोर्खाली है।
त्यसपछि गोर्खाली भनेको सरकारी कर्मचारी है। गोर्खालीदेखि मान्छे त्राइमा आयो है। गोर्खाली आयो भनेपछि सबै गाउँले भागाभाग। त्यस कारण चाहिँ अनि त्यहाँ के गर्छ भने हामीलाई अब जुम्लाको सदरमुकामबाट त्यो हाटसिजा पुग्न निमित्त स्थानीय गाउँलेको निमित्त 1 दिनको बाटो। तर हामी त्यो ढाँडो छिचोलेर जान नसक्ने, त्यसले गर्दाखेरि तलको खोलाको बाटो लिँदाखेरि चाहिँ नि अनि भरिया खोज्दाखेरि चाहिँ नि भरियाले एक ठाउँमा त्यो गोर्खालीलाई कसले खुवाउने, कसले भारी बोक्ने, कसले भाडा मार्ने, कसले चामल खोजेर ल्याउने सबै पालोबाट आउँछ गाउँमा। त्यही कारण भारी बोक्नेको जसको पालो हो त्यो पालो खोज्दाखेरि गर्दाखेरि झन्डै 11-12 बज्छ। त्यहाँबाट भारी साथ बोकेर उसको काम के भने पल्लो गाउँ नपुगेसम्म मात्रै बोक्ने। अनि भारी बोक्नेले भारी बोक्ने भन्दैन, गोर्खालीको भारी फाल्ने। त्यहाँबाट अर्को ठाउँमा गएर भारी फाल्यो है। एवं गर्दाखेरि हाटसिजा पुग्दाखेरि हामीलाई 5 दिन लाग्यो थियो। त्यही कारण त्यस्तो तरिकाले चाहिँ जाँदाखेरि चाहिँ नि जुन अनुभव गरियो त्यो अनुभव वास्तवमा नितान्त फरक है। अहिले 50 वर्ष आएर चाहिँ नि यो लेख्दाखेरि अनि दुर्भाग्यवश चाहिँ नि त्यसको भूमिका लेख्ने काम मलाई लाग्यो। लेख्दाखेरि चाहिँ जुन विहङ्गम दृष्टिकोण पाइयो, जुन विहङ्गम त्यो 50 वर्ष पहिले अहिले हामीले जुन किसिमको कर्णाली देखाएको थियौँ अबको मान्छे कसैले पनि त्यो कर्णाली देख्दैन। हामी इतिहासको त्यो कर्णाली हो, इतिहासको साक्षी है। त्यही कारण त्यसले गर्दाखेरि चाहिँ नि यो जुन यस्तो किसिमको जुन प्रकाशन गर्नुभएको छ यो चाहिँ सोसाइटी बाले गरिरहेको छ त्यो चाहिँ राम्रो काम गर्नुभएको छ। अनि दोस्रो मैले चाहिँ नि भित्र मनदेखि नै धन्यवाद दिनुपर्ने व्यक्ति हुनुहुन्छ श्री सत्यमोहन जोशीजी। सत्यमोहन जोशीजीले आज ग्याब्रियल क्याम्पेलले जुन मेसेज पठाएको छ है त्यसमा भनेको सत्यमोहन त्यति बेला नेपालमा अनुसन्धान गर्ने भनेको सबै विदेशीले मात्र गर्ने। त्यस्तो अवस्थामा सत्यमोहन जोशीजीले उसमा यो के राजकीय प्रज्ञा प्रतिष्ठानमा त्यति बेला सदस्यको रूपमा चाहिँ नि एउटा मल्टिडिसिप्लिनरी टिम खडा गर्ने। त्यसमा एउटा एन्थ्रोपोलोजिस्ट पनि त्यति बेला एन्थ्रोपोलोजिस्ट भन्ने मान्छे अहिले जस्तो फलाफाल छैन है। कुन जातको मान्छे हो भनेर कस्ता हुन्छ एन्थ्रोपोलोजिस्ट त्यस्तो खालको थियो। हामी 5-6 जना अमेरिकाबाट पढेर आएको। त्यसमा पनि फेरि सबै ब्युरोक्राटहरू हाकिमै बन्नेतिर लाग्ने। अलि अनुसन्धानमा त्यहाँ रुचि भएको भनेको म मात्रै थिएँ वास्तवमा। संजोगले यस्तो पऱ्यो कि जाने सत्यमोहन जोशीले गृह मन्त्रालयमा एन्थ्रोपोलोजिस्ट पाइन्छ भनेर थाहा भएको। अनि गृह मन्त्रालयमा उहाँले चिठी पठाउनु एउटा एन्थ्रोपोलोजी खटाइदिनु होला भनेर। फेरि त्यति बेला कस्तो भएको थियो भने मेरो रेपुटेसन कस्तो थियो भने योले काम गर्न गाह्रो खालको मान्छे भनेर एक ठाउँबाट एउटा हाकिमले निकालेर पठाएको थियो मलाई। गृह मन्त्रालयमा आएर हाजिर भइरहेको थिएँ। त्यो हाजिर हुनु र जोशीजीको चिठी आइपुग्नु ठ्याक्कै भइरहेछ। अनि सर तपाईँ एन्थ्रोपोलोजिस्ट भन्ने हो भने ल जुम्ला जाने हो भनेर चाहिँ हुन्छ जान्छु भनेर जुम्ला सँगै गएको है। अब त्यो सबै म बिस्तारै चाहिँ नि डिभाइन इन्टरभेन्सन है भगवान्ले चाहिँ नि कहिले बाटो मिलाउने खालको त्यसमा चाहिँ नि धुमधाम विश्वास गर्छु म। त्यसै कारण चाहिँ नि यो संजोग जुन तरिकाले मिल्यो त्यसले गर्दाखेरि चाहिँ नि त्यो उहाँसँगै गएर जुन अध्ययन गर्न पाएँ त्यो मेरो जिन्दगीको अवसरमा धुमधाम ठुलो अवसर हो। त्यो जुन अध्ययन गर्न पाएँ त्यो अध्ययनले नै वास्तवमा मेरो बाँकी जिन्दगीको चाहिँ नि बाटोहरू खोलिदिएको थियो। त्यसैले गर्दाखेरि सत्यमोहन जोशीलाई त्यति बेला आज ग्याब्रियल क्याम्पेलले जुन आज मेसेज पठायो त्यो मेसेज चाहिँ के भनेको छ भने बिफोर इट्स टाइम भनेको छ। त्यति बेला कसैले पनि नेपालको आफ्नै साधनबाट नेपालको आफ्नै स्कलरहरूबाट नेपालको आफ्नै संयोजनमा है यो चाहिँ नि 5 भोल्युमको यस्तो 5 विषयको चाहिँ मल्टिडिसिप्लिनरी इन्टिग्रेटेड स्टडी गर्न सके जुन कसैले अनुमान गरेको थिएन। अनि जब पछि किताब निस्किएपछि अनि चर्चा हुन थाल्यो। किताब त नेपालीमा निस्क्यो, चर्चा हुन थाल्यो है। चर्चा भनेपछि कस्तो किताब निस्क्यो भनेर चाहिँ त्यसपछि सबभन्दा पहिले मेसेज पाएको मैले फ्योरेड हाइबेन्डर्फबाट। फ्योरेड हाइबेन्डर्फमा एउटा एसिस्टेन्ट मेरो चिनेको मान्छे काम गर्थ्यो। उसलाई चाहिँ नि फ्योरेड हाइबेन्डर्फले के लेखाएको थियो किताबमा भनेर चाहिँ सबै उयो गर्दाखेरि अनि उसले यो फ्योरेड हाइबेन्डर्फले यो भनेको छ भनेको वाट बिहारी हेज डन इज एब्सोल्युटली स्ट्यागरिङ भनेर भनेको थियो क्या उसले कोट गरेको। त्यही कारण त्यसै तरिकाले चाहिँ नि अनि बिस्तारै प्रचार हुन थाल्यो। मलाई साह्रै सन्चो लाग्यो कहिले भने ग्याब्रियल क्याम्पेलले एक दिन आएर मलाई चाहिँ नि मेरो किताबको ट्रान्सलेसन दिन ल्यायो। यत्रो भोलुमा ट्रान्सलेसन ल्यायो। अनि आज लेखेकोमा एउटा एक कपी मलाई दिएको रहेछ, अर्को कपी प्रयाग टेबलले दिनुभएको रहेछ। अनि त्यो किन ट्रान्सलेट गरेर भन्ने कुरा उहाँले भनेन मलाई। पछि गाई उनकै साथीहरूबाट के थाहा भयो भने ग्याब्रियल क्याम्पेल
नेपालमा पिएचडी गर्दै थियो जुम्लामा। अनि पिएचडी गर्दा निमित्त कसैले पनि अर्को फरेन ल्याङ्ग्वेज दुईवटा सिक्नुपर्ने, उसलाई नेपाली आउने, अङ्ग्रेजी त भइगयो त्यसको है। त्यही कारण उसले के गरेछ भने त्यो जुन ट्रान्सलेसन गरेको किताब छ त्यो बोकेर कोलम्बिया युनिभर्सिटीमा गएछ, आफ्नो युनिभर्सिटीमा गएर त्यहाँ के भन्छ भने हेर तिमीले नेपाली भनेर हेर्छौ, नेपालमा पनि यस्तो किसिमको सैद्धान्तिक आधारित किताबहरू निस्किन्छ भनेर के गरेर चाहिँ होइन दुईवटा ल्याङ्ग्वेजमा यो त नेपाली एक्सेप्ट गरायो त्यसले, ऊ नेपाली फ्लुएन्टली बोल्ने, त्यसले गर्दा सहिलो भएर त्यही कारण त्यहाँदेखि पछि चाहिँ होइन ऊ मलाई बडा सम्मान गर्थ्यो कि मेरो वास्तवमा चाहिँ रसखाटी साँच्चै नै त्यही थियो, उसको के महाराज भयो। त्यसले गर्दाखेरि यो बिस्तारै यो प्रचार भएर चाहिँ होइन अनि यसले चाहिँ नि आफ्नो अब यो चाहिँ नि प्रचार जति प्रचार हुँदै गयो अनि त्यही अनुकूल मेरो आफ्नो विकास पनि हुन थालेको थियो वास्तवमा। र मलाई सबभन्दा यसमा लागेको चाहिँ नि साधारणतया मेरो विषयतिर मानवशास्त्रमा सामान्य के भन्छन् भने आफ्नो कल्चर आफै स्टडी गर्यो भने त्यसमा सब्जेक्टिभ बायस इन्ट्रोड्युस हुन्छ। त्यही सब्जेक्टिभ बायस इन्ट्रोड्युस गर्ने त भिन्दै कल्चरको मान्छेले भिन्दै कल्चर स्टडी गर्नुपर्छ। र अनि एन्टरप्राइजको धर्म के भने कुनै पनि ठाउँ स्टडी गर्दाखेरि कमसेकम 365 दिनको फुल साइकल बिताउनुपर्छ, उसले सबै चिज हेर्छ क्या भन्छ भनेर। त्यही कारण चाहिँ अब यसो हेर्दाखेरि नेपालीले नेपालको गाउँको चाहिँ स्टडी गरेको त्यो गर्दा त्यहाँ प्रश्न गर्न सकिने चाहिँ ठाउँहरू थियो। तर त्यसमा मेरो आफ्नो अनुभव के भने म जुन संस्कृतिको एउटा मेम्बरको हैसियतले माथि हुर्केँ म, त्यही कारण त्यो संस्कृतिको मेम्बर गर्दाखेरि त्यहाँ जुम्लामा जुन किसिमको कुराहरू देखियो त्यो अरूले भन्दा छिट्टो बुझ्न मलाई सजिलो पर्थ्यो। त्यसले गर्दाखेरि मेरो आफ्नो धारणा अर्कै छ। वास्तवमा अरू नाम नलिकन एउटा अमेरिकनको कुरा बताउँ यहाँ, ऊ चाहिँ पिस कोर भएर नेपालमा 1963-64 आएको, यही बसेर एन्टरप्राइज पढेर सबै गरेर कन्सल्टेन्ट भएर व्यापक गरिरहेको थियो, काम गरिरहेको थियो। नेपाली राम्रोसँग बोल्ने, सबै बुझ्ने, सबै चिन्ने है, यही बस्छ जाउल खेल्नु बस्थ्यो। एक दिन चाहिँ होइन ग्याब्रियल क्याम्पबेल इसिमोडको डाइरेक्टर हुँदाखेरि यहाँ इन्टरनेसनल कन्फरेन्स भएको थियो। त्यो इन्टरनेसनल कन्फरेन्समा मेरो पनि एउटा पेपर, उहाँको पनि एउटा पेपर, अनि मेरो पेपर सकिसकेको थियो अनि उहाँको पेपर चाहिँ होइन प्रेजेन्ट हुनेवाला थियो। त्यो हलभित्र पस्दाखेरि सँगै थिएँ। मैले के भने सुन त तिमीले लेखेको कुरामा यो एउटा कुरा मिल्दैन, म त्यही प्रश्न उठाउँछु भने क्या। अनि मिस्टेक कस्तो थियो भने त्यो साह्रै सिम्पल मिस्टेक, तर त्यो विदेशी भएको हुनाले उसले ठम्ब्याउनु नसकेको है। त्यो उसले के भन्यो भने उसलाई एम्बारेस हुने भयो हुनाले नसोध्नु भयो भनेर चाहिँ उसले मैले आग्रह पनि सोधिदिनु मैले पछि है। त्यही कारण चाहिँ जुन विदेशीले अध्ययन गर्दाखेरि जुन ल्याकमा कमजोरीहरू छ, कमजोरी हुन्छ, त्यो कमजोरीहरूमा चाहिँ नेपालको वास्तवमा ठुलो एडभान्टेज हो। त्यसमा सबभन्दा ठुलो टेस्ट कहिले आयो भने मैले सबै लेखिसकेपछि अब त्यसमा किताब लेखेपछि कर्मचारीको नम्बर आउने, प्रमोसन हुने, म प्रमोसन भएर उपसचिव भइसकेको थिएँ। अनि उपसचिव भएर चाहिँ नै म अलि राम्रो बोल्ने लेख्ने खालको मान्छे भयो हुनाले मलाई वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट आएको थियो, त्यसको प्रोजेक्टको इन्चार्ज म। अनि रसद नुवाकोटको रोल डेभलपमेन्ट प्रोजेक्ट। अनि रसद नुवाकोटमा जाँदाखेरि चाहिँ नि त्यहाँ कर्मचारीले सोध्दा के छ प्रब्लम सोद्धाखेरि धुमधाम ठुलो प्रब्लम छ। के भन्दाखेरि त्यो पल्लो अफिसको मान्छे चाहिँ नि प्रोजेक्टको कस्टमा फिलिपिन्समा पढ्नु गइसक्यो, हाम्रो पालो कहिले आउने होला। अनि अरू कहाँ गयो भने त्यसले प्रोजेक्ट भत्ता खाइसक्यो, हाम्रो प्रोजेक्ट भत्ता पाएर हाम्रो भत्ता कहिले आउने होला। अनि थर्ड कहाँ गयो भने चाहिँ नि उसले प्रोजेक्टको गाडी चलाइसक्यो, हामीले प्रोजेक्ट गाडी कहिले आउने होला। त्यस्तै खालको मात्रै है। त्यही कारण मैले के देखेँ भने त्यो गाउँलेको नामै लिएन, त्यहाँका कर्मचारीले गाउँलेको त नामै लिएन, गाउँको समस्याको नामै लिएन। त्यो चाहिँ म टाढी खोला चाहिँ नि बैराग भएर टाढी खोला माथि चढ्दै थिएँ। त्यो चौतारामा बस्दाखेरि के गर्दाखेरि होला यो भनेर चाहिँ नि अनि मलाई झल्यास छ जुम्लाको जोतोरी कोलोको याद आयो। जोतोरी कोलो चाहिँ उनीहरूले म्यानेज गरेको फर्स्ट क्लासको म्यानेज राम्रो धुमधाम राम्रो व्यवस्था है। त्यसलाई अनि चाहिँ जोतोरी कोलो कसरी राम्रोसँग भइरहेको छ, यो किन हुने नि यहाँ भनेर त्यसपछि त्यो ठाउँमा मैले उपभोक्ता समूहको कन्सेप्ट गरेको। उपभोक्ता समूह कन्सेप्ट गर्ने भनेको के भने गभर्नेन्स सिस्टममा जो युजर आफै हो, उपभोक्ता आफै हो, त्यो उपभोक्ताको कन्ट्रोलमा सबै चिज म्यानेजमेन्ट कन्ट्रोल दियो भने त्यहाँ एकाउन्टेबिलिटी पनि हुन्छ
ट्रान्सप्यारेन्सी पनि हुन्छ। त्यो एकाउन्टेबिलिटी ट्रान्सप्यारेन्सी कारणले गर्दाखेरि नै त्यो जुम्लाको कुलो त्यस्तो राम्रोसँग चलिरहेको। यो दुई चार वर्षको कुरा होइन, सयौँ वर्षदेखि त्यहाँ। अनि त्यहाँ कुलो चाहिँ नि वास्तवमा त्यो कुलो राम्रो देखेपछि मैले त्यहाँ सोधेँ। त्यति बेला म स्थानीय विकास विभागको जागिर थिएँ। त्यही कारण मैले सोधेँ यो चाहिँ नि हाम्रै विभागको पैसाले बनायो होला भनेर। कहिले बनायो भनेर सोधेको। त्यो जवाब दिने मान्छेले मलाई मल्लियर राजा भन्यो। अनि मल्लियर राजा भन्यो यसले फटाकुरा गऱ्यो होला भनेर जाने मैले के इन्फर्मेसन राखेको थिएँ एउटा है एउटा त्यो त्यहाँ थालो। अनि त्यहाँ गएर हेरलालजी यो कुलो कहिले बनायो भनेर उसले पनि मल्लियर भन्यो। अनि त्यो हेरलालजीको उमेर थाहा थियो मलाई, 75 वर्षको थियो। त्यही कारण मैले चाहिँ नि अनि मल्लियर भन्दै पनि उजटी रिसाइड हाउस भनेर त्यहाँ नि मैले के सोधेँ भने तपाईँ 10 वर्ष छँदाखेरि यो कुलो थियो भनेर सोद्धाखेरि 65 वर्ष भन्नुभयो त्यहाँ है। सोद्धाखेरि म 10 वर्ष थिएँ, मेरो बाजे 10 वर्ष छँदाखेरि कुलो थियो यो भनेपछि 200 वर्ष पर गयो है। भनेपछि अनि एक पैसा न नेपाली इन्जिनियर न ओभरसियर न नेपाली ग्रान्ट के सबै उनीहरूको आफ्नो व्यवस्थापनमा जाने सयौँ वर्ष चल्यो। अनि पछि काठमाडौँ आएर हर्क गुरुङसँग छलफल गर्दाखेरि जाने उनले चाहिँ कमसेकम 600 वर्ष प्लान होला भनेर भनेको थियो। त्यही कारण त्यो जुन सिस्टम चलाइरहेको थियो दुईवटा फ्याक्टरले, त्यहाँ युजरको पार्टिसिपेसन अनि युजरको पार्टिसिपेसन गर्दाखेरि ट्रान्सपरेन्सी अफ म्यानेजमेन्टले गर्दाखेरि एकाउन्टेबिलिटी अफ द लिडर्स, त्यो 3टा फ्याक्टर गर्दाखेरि त्यो। अनि त्यति बेला मलाई छैसला गएको के भने कुनै पनि ग्रामीण समुदाय त्यहाँ 2 किसिमको सिस्टम, एउटा पार्टिसिपेटरी ट्रान्सपरेन्ट सिस्टम जहाँ सबैले भाग लिएर जाने सबै व्यवस्था राम्रो हुन्छ। अर्को कुरा साह्रै एक्सप्लोइटेटिभ, त्यो थालुले फेला परेसम्म थालुले पैसा कमाउने ठग्ने 1000 किसिमको चाहिँ जस्तो एउटा उदाहरण चाहिँ नि यो केही वर्ष पहिले जुम्लामा एउटा किसानले चाहिँ नि जोत्दाखेरि एउटा खलियामा चाहिँ नि सुनको सिक्काहरू फेला पर्यो। सुनको सिक्का फेला परेपछि अनि त्यो सुनको सिक्का उसले चाहिँ नि त्यो हली खन्नेलाई विचार डेट कसैलाई नहुने भनेर बोकेर लग्यो है। तर एकान दुकान मैदानहरू सबैले थाहा पायो। सबैले थाहा पाएपछि अन्तर्राष्ट्रियमा अनि काठमाडौँबाट जाने सिपाही गए त्यहाँ चाहिँ सबै खोजमेल गर्न है। त्यही कारण चाहिँ अन्तर्राष्ट्रियको सहयोग नभई भएन भनेर चाहिँ अब अन्तर्राष्ट्रिय किसानले अन्तर्राष्ट्रियसँग सम्पर्क गर्नु अवस्था थिएन। त्यही कारण त्यहाँको स्थानीय थालो कहाँ गयो, थालले कहाँ मैले भनेर हुन्छ र उसलाई चाहिँ दिनुपर्छ नि भनेर है। दिनुपर्छ भने चाहिँ कति दिनुपर्छ भनेर भने अनि 22वटा मैले सुने अनुसार 22वटा कोइन लियो गोल्डन कोइनहरू। अनि त्यसमध्येबाट चाहिँ 17वटा आफ्नै खल्तीमा राख्यो, 5वटा चाहिँ अन्तर्राष्ट्रिय दिएर काम टुङ्ग्या है। त्यही कारण त्यस्तो किसिमकै त्यो थालुले पैसा कमाउनु भने विभिन्न किसिमको एउटा सोच। मैले वास्तवमा चाहिँ यो स्टडीको आधारमा चाहिँ पछि 20 वर्षपछि इस्मोटले फेरि मलाई त्यो गाउँको रिस्टडी गर्नु पठायो। त्यो रिस्टडी गर्न जाँदाखेरि मैले देखेको पहिलो स्टडीमा चाहिँ नि योभन्दा गरिब त मान्छे हुनै सक्दैन है, योभन्दा गरिब त हुनै सक्दैन मान्छे भन्ने जस्तो लागेको थियो। त्यो दोस्रो 20 वर्षपछि जाँदाखेरि चाहिँ नि जो गरिब थिए है ती गरिब झन् गरिब भइरहेको। अनि त्यस्तो गरिब अवस्थामा पनि 6 जना ठालु धनी भइरहेको है, जताततै जमिन कमाइरहेको उनीहरूले। त्यसले गर्दाखेरि चाहिँ नि एकातिर एक्सप्लोइटेसनको सिस्टम यथावत, अर्कोतिर गुड गभर्नेन्स सिस्टम यथावत है। त्यो दुईवटा कोएक्जिस्टेन्स अफ एक्सप्लोइटेटिभ सिस्टम एन्ड गभर्नेन्स सिस्टम, गुड गभर्नेन्स सिस्टम। त्यसले गर्दाखेरि अनि पछि चाहिँ मैले अनि त्यो टाढी खोलामा विचार गर्दाखेरि अब उपाय यही हो भनेर पछि काठमाडौँ फर्किनासाथ चाहिँ नि मैले चाहिँ अनि सहर नुवाकोट जिल्लाले अब उपरान्त स्थानीय योजनाहरू यो तरिकाले बनाउनु भनेर त्यस बेला चाहिँ अनि अब अङ्ग्रेजीमा विचार गर्ने बानी भयो हुनाले युजर ग्रुपको दिमागमा आयो। युजर ग्रुपलाई ट्रान्सलेसन गर्दाखेरि मैले उपयोगकर्ताको समूह भनेर गरेँ। त्यो इन्ट्रोड्युस गर्दाखेरि पछि विस्तार समूह गर्दाखेरि गाउँलेले नै यो उपभोक्ता समूह भनेर पठायो। त्यसपछि 1982 को डिसिप्लिनरी एक्ट लेख्दाखेरि त्यहाँ चाहिँ अनि उपभोक्ता समूह भनेर राखेको। त्यही कारण त्यो उपभोक्ता समूहको उत्पत्ति कहाँ भन्दाखेरि भएको चौचोरी कुलो जुम्लाको। अनि उपभोक्ता समूहको आधारमा विस्तार विषय जाँदाखेरि अहिले नेपालभरि जुन प्रचलित संस्थाहरू छ वन उपभोक्ता समूह, जुन वन उपभोक्ता समूहको कारणले गर्दाखेरि नेपालको वन मरुभूमि भइसकेका वन चाहिँ अहिले वान अफ द बेस्ट फरेस्ट इन द वर्ल्ड है। त्यस्तै प्रकारले गाउँ गाउँमा जुन आमा समूह देख्नुहुन्छ तपाईँहरू अहिले 52,000 आमा समूह छ नेपालमा होइन। त्यो सबै फेरि चाहिँ त्यही जोचौरी कुलोको आधारमा कि जोचौरी कुलोको सिकाइ के भने चाहिँ युजरलाई उसैको रेस्पोन्सिबिलिटीमा छोडिदिएपछि युजरलाई अधिकार डिभल्भ गरेपछि थिङ्स ह्यापेन
है त्यसले अरूले डाँगा गर्न पाउँदैन अनि युजरले आफैले रक्षा गर्दै थियो। अहिले वन उठासम्महरूले वन राम्रोसँग राम्रो भइसकेपछि त्यहाँ जुन आर्थिक स्रोत धेरै आउनु थालेको छ त्यसमा चाहिँ पार्टीहरूले ठालुहरूले धुवाँ कुरा गर्न लागेको छ। तर एउटा बिन्दुसम्म मात्रै गर्न सक्छ त्यो बिन्दु नआइसकेपछि गाउँले आफै फेरि उडेर जाने त्यसको सन्देशन गर्छ। त्यस कारण चाहिँ मेरो निवेदन गरेको के भने कि जुन त्यहाँ जौतरी पुलोको अध्ययन गरियो त्यो उसको मेरो एन्थ्रोपोलोजिकल स्टडीको सिलसिलामा त्यसले चाहिँ नेपालले पोलिसी इनपुट पनि दिएको छ। अब यसमा पोलिसी इनपुट दिने बेलामा मैले जानेसम्म यही मात्रै एउटा स्टडी हो जसले के चाहिँ नि गाउँमा बेसिक प्रिन्सिपल फेला पारेर त्यो प्रिन्सिपललाई गभर्मेन्टको पोलिसी फ्रेमवर्कमा चाहिँ इन्ट्रोड्युस गरेर अनि त्यो पोलिसी सञ्चालन गरेको है। तर नेपालमा प्रशस्तै अध्ययनहरू रहेका छन् तर अध्ययनहरू चाहिँ धेरै जसो विदेशी गरेको छ। विदेशी गरेको अध्ययनबाट कसैले पनि त्यो फेरि चाहिँ प्रिन्सिपल एक्सट्राक्ट गरेर भेरिएबल आइसोलेट गरेर आफ्नो प्रोग्राममा इन्ट्रोड्युस गरेको मलाई थाहा छैन। त्यसले गर्दाखेरि मेरो यो अध्ययनकै आधारमा म यहाँ के निवेदन गर्न सक्छु भने नेपालको विकास जो निमित्त प्राथमिकता चाहिँ नेपाली रिसर्चरलाई नै दिनुपर्छ है। त्यसले गर्दाखेरि त्यो चाहिँ सोसाइटी भाइले मैले 50 लाख रुपियाँ चाहिँ नि यो यस्तो किसिमको काम गर्दाखेरि म धारे धुमधाम पपुलर कन्सल्टेन्ट भने है जति पैसा हुँदैन त्यति दिने भए त्यसले गर्दाखेरि प्रशस्त भइसकेपछि 50 लाख रुपियाँ चाहिँ नि मैले सोसाइटी भाइलाई दिएको छु जसले उहाँहरूले चाहिँ नि ग्रेसर्सले मेरो नाममा फेरि राख्नु भएको छ। त्यो कारण अन्त्यमा चाहिँ मैले यहाँ निवेदन गर्नुपर्ने के भने यो अगाडि जाँदाखेरि चाहिँ नि 50 वर्षसम्म यस्तो किसिमको स्टडी एउटा मात्रै भयो अनि त्यो स्टडीलाई रिस्टडी कसले गरायो भन्दाखेरि इसिमोडले गरायो है। त्यसपछि यसलाई चाहिँ अरूले पिकअप गराएको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ नि साह्रै ठुलो समस्या है हाम्रो मुलुकमा एकाडेमिक क्षेत्रमा। यसमा चाहिँ अब अग्रपन्थीमा देखियो भनेको सोसल साइन्स बाने हो त्यो अवश्य गर्नुपर्छ। त्यही कारण अहिले मैले अब मेरो भनाइ यहाँ अन्त्य गर्नुभन्दा पहिले फेरि एकचोटि म जोशीका फर्केर त्यसले उहाँले म अगाध मेरो श्रद्धा व्यक्त गर्न आवश्यक देख्छु। किनभने उहाँले त्यति बेला कहाँबाट चाहिँ यो सम्भव छ भन्ने लाएर त्यो सीमित स्रोतको सीमाभित्र आफ्नै साधन आफ्नै योजना आफ्नै स्कलरहरू राखेर जुन निस्केको छ यो वास्तवमा गेब्रियल क्याम्बेलले भने जस्तो एड अफ हिज टाइम भनेर भनेको थियो। त्यही कारण त्यसको लागि चाहिँ यो इतिहासमा सधैँ रहिने रहेछ र जुन किताब आज निस्केछ त्यो किताब फेरि चाहिँ त्यस्तो किताब कसैले कहिले पनि लेख्न सक्दैन। किनभने त्यो त्यति बेलाको जुम्लाको त्यो चाहिँ त्यति बेलाको जुम्ला कस्तो थियो भन्ने कुराको ऐतिहासिक रेकर्ड हो। त्यो रेकर्ड चाहिँ त्यसमा सहभागी बन्न पाएकोमा मलाई साह्रै सन्तोष अनुभव छ। धन्यवाद। धेरै धन्यवाद बिहारी कृष्ण श्रेष्ठज्यू। अब पुस्तकका बारेमा आफ्ना टिप्पणी राखिदिनु हुन सङ्घीय संसदमा कर्णाली क्षेत्रकै हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय श्री छक्कबहादुर लामाज्यूलाई आमन्त्रण गर्दछु। आजको यस पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका युग पुरुष तथा तपाईँको यो बहुआयामिक विद्वान हाम्रो श्रद्धेय सत्यमन जोशीज्यू, यो सौभाग्यको कुरा हो। किनभने उहाँ आफै एउटा इतिहास हो, त्यो जिउँदो इतिहास। एउटै सेन्चुरी अध्ययन गर्न पाउनु भनेको जीवित मान्छेबाट हामीले चाहिँ फेरि उहाँ र मेरो आमा यस्तै छ। मेरो आमा 96 वर्षको, आँखा पनि देख्ने, कान पनि सुन्ने, दिमाग पनि ठिक भएको, सबै अङ्गहरू ठिक भएको। उहाँ त अब एकदम हाम्रो राष्ट्रको लागि गौरवको कुरा हो र हामी एकदम सौभाग्य ठानेको छु आज उहाँको उपस्थितिमा। र उहाँको हामीले चाहिँ यो कर्णालीको यो लोक साहित्य परिषद जुन उहाँको अगुवाईमा विभिन्न विधाका विद्वानहरूले जुन अनुसन्धान गरेर जुन निकाल्नु भएको छ 50 वर्ष अगाडि निकाल्दाखेरि अहिले यो पुनर्प्रकाशन हाम्रो बहादजीले र देवक सर, विशेष त म धेरै 25 वर्षपछि भेटेको हजुरलाई म पनि कहिलेकाहीँ हराउँछु एकदम हजुरको। अनि मलाई साह्रै खुसी लागेको छ यहाँ विद्वानहरूको माझमा म आउँदाखेरि के भन्छ भनेदेखि तपाईँको सूर्यको अगाडि चाहिँ दियो बालेको जस्तो मैले चाहिँ यहाँ धेरै ज्ञान गुणको कुरा गर्नु त नहुने हो।
तरै पनि मेरो आफ्नो क्षेत्र हो, म त्यहाँको जनप्रतिनिधि हो होइन। कर्णालीमा तपाईँको 2टा क्षेत्र छन्, त्यहाँ विद्वानहरूले थाहै छ। र कर्णालीलाई बाहिर ल्याउने हजुरहरूको यो 5 पुस्तक, यो पुस्तक र केही अरू तपाईँको सीमित मात्रामा बेन्नु जस्तो लेख, अरू भीम प्रसादजीले सङ्कलन गरेका केही लेखहरू होइन, थोरै विद्वानले लेखेको बाहेक, नत्र पनि कर्णाली भनेको त विलुप्त एउटा संसार हो। त्यो एउटा नयाँ संसारको पुरानो संसारको एउटा मोडेल कर्णाली हो। तर त्यो चाहिँ अहिले चाहिँ तपाईँको यो के भन्छ, यो दृश्य रूपमा चाहिँ देख्न गाह्रो के, अनुसन्धान मात्रै गरेर, अन्वेषण मात्रै गरेर, खोजेर मात्रै पत्ता लाग्ने त्यो उहाँहरूको जुन कृति छ, त्यो मेरो कर्णालीको लागि जहाँ ह्युमन रिसोर्स असाध्यै कमजोर छ, तपाईँको आफ्नो इतिहास आफैले थाहा छैन, त्यहाँ खालि यो अहिलेको लोक व्यवहार बाहेक त्यहाँ एउटा चाहिँ सिम्बोलिजमको रूपमा तपाईँको चाहिँ एउटा चाहिँ संस्कारहरू चाहिँ सिम्बोलिजमको रूपमा तपाईँले एउटा पण्डितको काम, हाम्रो यो बौद्ध धर्ममा चाहिँ तपाईँको यो जोक्सन सेक्ट भन्छ, टिबेटन बौद्ध धर्मको माथि हिमाली भेगमा जोक्सन सेक्ट चाहिँ के भन्छ, त्यो एक किसिमको शैवदी धर्म हो। त्यसले के भन्छ भने तपाईँको यो प्रतीकलाई व्याख्या गर्ने मान्छे काम चाहिँ यो प्राज्ञिकहरूको हो अरे। कल्चरहरू सबै प्रतीकको रूपमा हुँदो रहेछ, संस्कारको रूपमा हुँदो रहेछ। त्यसले हामीले देख्दाखेरि जब मानौँ न तपाईँको हुम्लामा एउटा चिन्टो छ अरे, त्यो चिन्टो भनेको तपाईँको त्यो जाँडाले एउटा हो, तर त्यो चिन्टो आफैले बोल्छ र त्यसको व्याख्या चाहिँ प्राज्ञिक वर्गले मात्रै गर्न सक्छ, अरूले सक्दैन। त्यसरी त्यहाँ एउटा थ्योरीहरू छन्। त्यस कारणले कर्णाली विलुप्त, कर्णाली तपाईँको एउटा तपाईँको हिजोको अवस्थामा यो शिरबिन्दु थियो कर्णाली। किनभने हामी सबैले थाहा छ, भाषा त्यहीँबाट उत्पत्ति भएको छ, संस्कार संस्कृति खसान प्रदेशबाटै उत्पन्न भएर यतातिर आएको छ। त्यहाँ खस, यहाँ आर्य भएर बसेका छन् होइन। तपाईँको कुमाउँ गढवालबाट तपाईँको चाहिँ त्यो बसाइसराई जुन भयो नि नेपाली पहाडीहरूको हो, त्यसको चाहिँ शिरबिन्दु नै त्यो सिजा हो नि त। अनि सिजा त्यो खसान क्षेत्रको शिरबिन्दु चाहिँ सिजा हो, उहाँहरूले लेख्नु भएको छ। र माथि जडान क्षेत्रको शिरबिन्दु चाहिँ कुगे स्याङसुङ हो। र तपाईँले म अहिले केही तपाईँहरूलाई सिजा त तपाईँहरूलाई थाहै छ, त सिजा पनि थाहा नहुनसक्छ कतिपय त काठमाडौँ मान्छेलाई होइन। तर जडान क्षेत्रको त्यो केन्द्र कहाँ हो भने मसँग केही फोटोहरू छ, म हजुरहरूले देखाउँला। अहिले किताब छ, म त्यो जडान कहाँ रहेछ, त्यसमा के रहेछ भनेर त्यो उहाँहरूले व्याख्या गरेको उहाँको किताबमा पाउँछ। त्यो जम्मै न जडानको कुगे स्याङसुङ, अनि त्यसपछि आएको जडान खसान होइन, यो सबै कुरा पाउँछ हजुरको। अब मलाई सबै गत लाग्यो यो 5 पुस्तक चाहिँ एउटा हाम्रो लागि बाइबल सरह, हाम्रो लागि यो त्रिपिटक सरह, हाम्रो लागि वेद सरह भइरहेको छ। र लिखित रूपमा कर्णालीमा धेरै चिजहरू चाहिँ पाउँदैन हजुरको। यो किनभने म आफूले अनुभव गरेको, अलिकति अध्ययन गरेर मैले आउँदाखेरि मानवको सभ्यतामा 3वटा युग, यो साहित्यको युग चाहिँ सुरुमा ओरल ट्रान्समिसन रहेछ हजुरको। ओरल ट्रान्समिसन चाहिँ हामी कर्णालीमा गएर धामी झाँग्रीमा पाउन सक्छौँ, किनभने धामी चाहिँ देवताको प्रतिनिधि गर्छ मिडियमको रूपमा, अनि ढाङ्ग्री चाहिँ त्यसको इन्टरप्रेटरको रूपमा, तपाईँको चाहिँ त्यसको पुरोहितको रूपमा गर्छ। अनि पुरोहित त्यो कस्तो हुँदो रहेछ भने त्यो मुखिया जस्तो बुवाबाट जेठो छोरामा जाने हो त्यो, किनभने उसलाई त लिभिङ हिस्ट्री चाहियो नि त होइन। उसले व्याख्या गर्नु पर्छ। दामी चाहिँ अवतार, त्यसरी त्यो कर्णालीमा भन्ने गरिन्छ हजुरको। यो दामी अवताराइलो, डाङ्ग्री चाहिँ वंशालो भन्छ। डाङ्ग्री भनेको व्याख्या गर्ने मान्छे चाहिँ वंशालो हुने, वंशगत हुने, अनि धामी चाहिँ अवतारबाट तपाईँ गाउँ हुनसक्छ, म गाउँ हुनसक्छु, अर्को ठाउँमा हुनसक्छ होइन। त्यसै चाहिँ अनि त्यो दुइटाको त्यो ऊ भएर अनि चाहिँ त्यहाँ तपाईँको दैवी सत्तालाई चलाउने हो त्यहाँ। अनि यो एकदम गजबको छ हजुर। कर्णाली कस्तो छ भने यो पुरानो संसारको मोडेल हो र यो एकदम अद्वितीय र रहस्यमय पनि छ। त्यो यो एउटा चाहिँ तपाईँको यो शैवइजममा हिमाली भेगमा, हिमालय चाहिँ प्रायः जसो शैवइजमसँग सम्बन्धित छ कि हजुरको, मैले अध्ययन गरेँ अनुसार। अनि यो कश्मीरीको शैवमा 5वटा पावर हुन्छ भन्छ। शिवसँग 5वटा पावर छ अरे। त्यो एउटा पावर चाहिँ के हो भने पावर अफ क्रिएसन, सिर्जना शक्ति। एउटा चाहिँ पावर अफ कन्सिलेसन, त्यो सिर्जन गरेको चिजलाई लुकाउने शक्ति। अर्को चाहिँ पावर अफ रिभिलेसन, त्यसलाई निकाल्ने शक्ति, प्रकट गर्न शक्ति। त्यसपछि अर्को चाहिँ पावर अफ सस्टेनिङ, त्यसलाई चाहिँ दिगो पार्ने। र अर्को चाहिँ पावर अफ डिस्ट्रक्सन। 5वटा पावर शिवको हुन्छ अरे। हिमालय चाहिँ प्रायः जसो शिवसँग सम्बन्धित छ हाम्रो धर्म संस्कृतिहरू। र मलाई के लाग्यो भने कर्णालीको यो पावर अफ कन्सिलेसन, क्रिएसन त्यहाँ पनि त्यही भयो र त्यसले कन्सिल गरिहाल्यो। त्यो हामीले नदेख्ने भइगयो। त्यो ओजेलमा पर्यो। त्यो पुरानो संसारको मोडेल हो। अहिले नयाँ संसार आइसकेपछि त्यो पुच्छर बिन्दु भयो, त्यो शिर बिन्दु भएन, त्यो लुक्यो।
लुकिसकेपछि उहाँहरू जस्तो मान्छे 50 वर्ष अगाडि गएर त्यसलाई उत्खनन गरेर अनि एउटा चाहिँ यो टेक्सचुअल ट्रान्समिसन, मैले अघि भने ओरल ट्रान्समिसन, टेक्सचुअल ट्रान्समिसन एउटा युग, दुईटै युग, अनि अर्को चाहिँ तेस्रो चाहिँ तपाईँको चाहिँ डिजिटल ट्रान्समिसन। अब अहिले हामी चाहिँ डिजिटल ट्रान्समिसन जाँदैछौँ, 3वटा युग छ नि। त्यसरी यो टेक्सचुअल ट्रान्समिसनमा उहाँहरू चाहिँ यो टेक्स्टमा रूपान्तरण गर्यो कर्णालीको तपाईँको त्यो लुकीको चिजहरूलाई, हामी अरू साधारण मान्छेको आँखामा नदेख्ने चिजहरूले उहाँहरूले देखाइदिनु भयो। त्यो एउटा उहाँहरू शिवको अवतार जस्तो। हामीहरू चाहिँ टिबेटन भाषामा भन्छ तेर्दोन भन्छ, तेर्दोन भनेको ट्रिजर रिभिलर। टिबेटन धेरै जसो टेक्स्टहरू, बुद्धिस्ट टेक्स्टहरू, यो जक्सन टेक्स्टहरू के हुन्छ भने प्रायः जसो तपाईँको चाहिँ त्यो गोङतेर भन्छ। गोङतेर भनेको माइन्ड टिचर। यो फिलोसोफरहरूले, दर्शनशास्त्रीहरूले तपाईँको उसको चाहिँ माइन्डबाट निकालेर जुन चाहिँ टेक्स्टमा ल्याउँछ नि त्यसलाई गोङतेर भन्छ। यो टाइपको उहाँहरूको गोङतेर र उहाँहरूको यो टिचर रिभिलिङ हो। यो हिडेन भइसकेकोलाई हाम्रो सामु ल्यायो र फेरि बाहाले चाहिँ अहिले चाहिँ 50 वर्षपछि फेरि हामी यो पछिल्लो छाउने मान्छेहरू, हामीहरूलाई पछिल्लो सन्ततिहरूलाई देखाउने ढङ्गबाट जुन ल्याउनु भएको छ, यो चाहिँ साह्रै चाहिँ तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र कर्णालीको निम्ति यो योगदान हो हजुरको। कर्णाली तपाईँको गजबको छ। कर्णालीमा ठुल्ठुला व्याख्यानहरू छन्। जडान क्षेत्रको व्याख्यान छ, जस्तै तपाईँहरूको जडानको त म देखाइसकेको छु त्यो बग्न कस्तो छ भन्ने। त सिजाको बग्न धेरै देखिन सकिँदैन हजुरको। मैले एउटा त्यो माछा त्यो यो उसको टिक्का म चाहिँ माथितिर पनि गएँ हजुरको। मैले सौभाग्यले म जडान क्षेत्रमा पनि घुम्न पाएँ, अनि म चाहिँ यतातिर पनि घुम्न पाएँ। र सँगसँगै मलाई 2टा भाषा आउँछ। म आफू जडान क्षेत्रमा जन्मेको मान्छे हो, जाड हो म त्यहाँको। अनि म चाहिँ नाभाको छोरामा जन्मेँ र म अघि बुद्धिस्ट भएँ, बुद्ध धर्म अध्ययन गरेँ, त्यसको तान्त्रिक धर्म अध्ययन गरेँ। अनि त्यसपछि म चाहिँ फेरि यो यतातिर आएँ, मार्क्सवाद अध्ययन गर्ने मौका पाएँ। काठमाडौँ आएपछि, बहुलिएपछि, यो अहिले लोकतन्त्र ल्याएपछि नेपालमा होइन, डेमोक्रेसी ल्याउने सिलसिलामा आन्दोलन गरिसकेपछि, अनि यी सबै कुरा चाहिँ बाहिरी भौतिकवाद र भित्री चाहिँ आत्मवाद, अनि त्यसपछि योगवाद कस्तो हो त? योग भने के रहेछ त? अब वास्तविक रूपमा चाहिँ योग भनेको फ्युजन रहेछ हजुरको। भित्रलाई आत्मालाई चाहिँ तपाईँको पदार्थसँग मिलाउने रहेछ। त्यो 2टा मिलाउने, फ्युजन गरेर अगाडि बढ्नुपर्ने। न दक्षिणपन्थी, न वामपन्थी, मध्यपन्थी, बिच बाटोमा जाने मध्यमार्गी। बुद्धको फिलोसफी पनि त्यो मध्यम मार्गी हो नि। यो रूपबाट जानु पर्दो रहेछ भन्ने मलाई चाहिँ अलिकति चाहिँ म आफै चाहिँ सानो, म विद्यार्थी रूपमा अहिले पनि विद्यार्थी भइरहेको छु। र मेरो त्यो छ हजुरको कर्णाली चाहिँ यो भूगोल कस्तो छ भने पूर्णाली हजुर उहाँहरूले एउटा किताब भूगोलमा लेख्नु भएको छ। त्यो भूगोल चाहिँ म हजुरलाई असाध्यै राम्रो लेख्नु भएको छ होइन। म के भन्छु भने हजुर भूगोल पनि 2 किसिमको छ त्यहाँ। कर्णाली चाहिँ जडान क्षेत्रको भूगोल चाहिँ हिमाल पारी, खसान क्षेत्रको भूगोल चाहिँ हिमालवारी। त्यो भूगोल चाहिँ तपाईँको चाहिँ यो 2टा चाहिँ एकदम प्याराडोक्सिकल, तर प्याराडोक्समा रूपमा निषेध लाउँदैन हामीहरू, फेरि परिपूरक लिन्छौँ कि त्यो 2टालाई सँगै लिने हो त्यो। अनि हामी भोटे भाषामा च्याङ र रोङ भन्छ, हिमाल पारीलाई च्याङ, हिमालवारीलाई रोङ भन्छ। अनि तपाईँको चाहिँ त्यसले चाहिँ यो उ गरेर के भन्छ त्यो जडान र खसान भयो, यतातिर खसान भयो, जडान भयो। अब जडानमा के हो भने इकोनोमिक रूपमा जडानमा चाहिँ तपाईँको नुन र उन पाउने भयो, खसानमा चाहिँ तपाईँको चाहिँ खाद्यान्न पाउने भयो। त्यसैले एक बार्टर इकोनोमी सुरु भयो। अनि उत्तरबाट चाहिँ नुन र उन, दक्षिणबाट तपाईँको चाहिँ के भन्छ खाद्यान्न। अब त्यो भएर चाहिँ यो तपाईँको इकोनोमी, अब उत्पादनको स्वरूपले व्याख्या गर्ने हो भने उत्पादनको स्वरूप त्यसै चलिरहेको थियो हिजोसम्म। अब आज बजार अर्थतन्त्र आयो, अनि बजार अर्थतन्त्रको दृष्टिकोणले हेर्ने हो भने कर्णाली पुरानो संसारमा परिहाल्यो अहिले, किन उत्पादनको स्वरूप पुरानो हुन्छ त्यहाँ। अब त्यो ज्वलन्त उदाहरण हो त्यो। अहिले हामी बजार अर्थतन्त्रमा छौँ नि, त्यसैले त्यहाँको कर्णालीको मान्छे र यहाँको मान्छे र तपाईँको ग्लोबलाइजेसनको उसमा चाहिँ असाध्यै ठुलो ग्याप छ। त्यो ग्याप चाहिँ वास्तवमा हाम्रो चाहिँ विकास निर्माणको त्यो स्टेपहरू त्यसरी हुनुपर्ने हो। त्यो यो पूर्व रिक्विजिट के भन्छ, यो पूर्व शर्त भन्छ नि विकासका लागि। बजार अर्थतन्त्रको लागि पूर्व शर्त भनेको त्यो विकासलाई निर्माण गर्ने कुराहरू हुन्थ्यो, स्टेप हो नि त्यो त होइन, बर्याङ बनाउनु पर्ने हो। त्यही ग्याप छ हजुरको, लामो ठुलो ग्याप छ कर्णालीको र अहिले यहाँको काठमाडौँको। त्यस्तै त्यो एउटा अर्थव्यवस्था त्यस्तो छ भने अर्कोतिर हजुरको जडानमा पशुपालन हुन्छ र व्यापार गर्छ, खसानमा चाहिँ तपाईँको खेती काम गर्छ। त्यसैले चाहिँ प्रभाव पारेर तपाईँको जडानमा चाहिँ तपाईँको यो जो ठिमाहरू हुन्छन्, यो जाड लग्मी भन्छ त्यहाँ। जाड लग्मी भनेको यो हामी बोटेहरूको लग्मी भनेको ठुलो याक होइन, यो क्रस ब्रिडहरू जाड लग्मी भन्छ, ठुलो हुन्छ त्यो। अनि खसिया लग्मी भन्छ गाईहरू, साँडेहरू सानो हुन्छ। र त्यो 2टाले कसरी फेरि तपाईँको चाहिँ कम्बाइन गर्ने भन्दाखेरि क्रस ब्रिड बनाएर आमा चाहिँ चौरी गाई,
अनि चाहिँ तपाईँको चाहिँ बुवा चाहिँ तपाईँको त्यो त्यो के भन्छ पुरुषो चाहिँ त्यो साडी मिसाइदियो भने डिम्जो हुने भयो, त्यो अलिक बलियो हुन्छ, यादभन्दा तल आउन सक्छ। त्यस्तै प्रकारले आमा चाहिँ गाई अनि तपाईँको माथि चाहिँ तपाईँको त्यो पुरुष चाहिँ तपाईँको याद मिसाइदियो भने त्यो त्यो गाईको त्यो अलिकति माथि जान सक्छ। एवं ढङ्गबाट क्रसब्रिड बनाउने एनिमल हस्बेन्ड्री त्यस्तै चलेको छ त्यहाँ। यो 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 हिमाल पार र हिमाल वारको बिचमा एनिमल हस्बेन्ड्री चाहिन्थ्यो नि हामीलाई। त्यो बारी त अहिले मोटरमा ट्रकमा बोक्न थालेको, अगाडि त ट्रक थिएन नि, ती क्रसब्रिडहरू बोक्ने थिए। त्यसैले उनीहरूले हावापानीसँग चाहिँ तपाईँको उनीहरूको हुन्थ्यो। त्यस्तै भाँडाकुँडामा तपाईँको उत्तरी क्षेत्रमा यो काठका भाँडाहरू प्रयोग गर्थ्यो बढी मात्रामा, दक्षिणमा धातुको भाँडा प्रयोग गर्ने भयो। त्यसैले काठमा त्यो कचौरा जो फुरु भन्ने चलन छ नि, त्यो त असाध्यै महँगो बिक्छ हजुरको। काठको व्याख्या हुन्छ त्यो त्यो माथिल्लो वर्गले कुन चाहिँ प्रयोग गर्ने, तल्लो वर्गले कुन प्रयोग गर्ने, त्यसको मूल्य कति, त्यसको काठको बारेमा एकदम ठुलो व्याख्या हुन्छ त्यहाँ। अनि त्यसै ढङ्गबाट तपाईँको अब इतिहासमा पनि तपाईँको अब उहाँहरूले एउटा खण्ड चाहिँ इतिहासमा लेख्नुभएको छ। त्यो प्रागैतिहासिक र ऐतिहासिक होइन, इतिहास पूर्व र अहिले इतिहास भइरहेको टेक्स्चुअल ट्रान्समिसन आइसकेको। टेक्स्चुअल ट्रान्समिसन चाहिँ कर्णालीमा कहाँबाट आएछ भने माथिको लामाबाट आएको छ, तलबाट चाहिँ तपाईँको चाहिँ के भन्छ यो बाहुन र युगीबाट आएको छ। टेक्स्चुअल ट्रान्समिसन चाहिँ त्यही, त्योभन्दा अगाडि ओरल ट्रान्समिसन थियो त्यहाँ। त्यो बनेको मतलब धामी डाङ्ग्रेहरूले काम गर्थे त्यहाँ। त्यसैले त्यो दुईटुको मिश्रित छ, त्यो पनि राम्रोसँग उहाँहरूले देखाउनु भएको छ। त्यसैले फेरि इतिहासकै कुरा गर्नु भने तपाईँको त्यो चाइनाको रेशम मार्ग र चिया मार्ग, चिया जुन हुन्छ नि त्यो चक्की चिया, त्यो चाहिँ युनानमा चिया प्रड्युस हुन्थ्यो। युनानबाट लासामा ल्याउँदाखेरि त्यो अगाडि चाहिँ पुरानो टिबेटमा तपाईँको 6 महिना चाहिँ खिच्चा लाग्थ्यो। त्यहाँबाट मानसरोवरमा ल्याउँदाखेरि गरिलाने उतिकै लाने फेरि। त्यस्तो हुँदै पनि चियाका चक्कीहरू खाने गर्छन् त्यहाँ। त्यसैले यो टी मार्ग पनि छ। र अर्कै ट्रान्स हिमालयमा तपाईँ नुन र खाद्यान्न, उनीहरूको लागि खाद्यको महत्त्व, हाम्रो लागि नुनको महत्त्व। त्यसैले त्यसको मार्ग, यी सबै कुराको फ्युजनमा अनि कर्णालीको यो सभ्यता चाहिँ सिभिलाइजेसन चाहिँ हुर्केको देखिन्छ। र अर्को कुरा तपाईँको यो जनजीवनको बारेमा उहाँहरूले लेख्नुभएको छ, त्यो साह्रै राम्रो छ। किनभने जडानमा मातृसत्ता, खसानमा यो क्षेत्रमा हिमालवारी चाहिँ पितृसत्ता, त्यसपछि माथि जडानमा चाहिँ बहुपति प्रथा, यतातिर चाहिँ बहुपत्नी प्रथा। किनभने यो कृषिमा काम गर्नु पऱ्यो नि, उसले लेबर बढी चाहियो। त्यही ढङ्गबाट तपाईँको पहिला जानु विवाहको सिस्टममा के भन्छ त्यो श्रीमतीले केही नलिकन श्रीमान भएको ठाउँमा जाने चलनलाई पहिला जानु भन्छ। यो हाम्रो पहिला जानु भनेको अहिले त्यही हो, पितृ प्रधान देशको कुरा हो। र जोइला जानु भने चाहिँ फेरि मातृसत्ताको हो। श्रीमतीले के भन्छ, श्रीमानले केही नलिकन श्रीमती बसेको ठाउँमा जाने, त्यो जोइला जाने, त्यो चाहिँ जडान क्षेत्रको हो। अनि एवं ढङ्गबाट त्यसैले हजुरको भाषा र लिपिको बारेमा हजुरहरूले लेख्नु भएको छ। अब जडानमा भोटे भाषा बोलिन्छ होइन, भोटे लिपि छ त्यहाँ। यो देवनागरी लिपि सम्बोधको लिपि चाहिँ यो संजोग गाम्बोको प्रधानमन्त्रीले इन्डियाबाट लिएको हो। अनि त्यही भएर खस तपाईँको खसानमा चाहिँ खस नेपाली छ, लिपि पनि त्यही छ, देवनागरी छ। र तपाईँको योलाई चाहिँ फेरि त्यहाँको कर्णालीको राजाले तपाईँको उतिखेर चाहिँ तपाईँको त्यो ठाउँ हेरिकन दुवै भाषालाई महत्त्व दिएर उर्दी पनि त्यस्तै जारी गरेको देखिन्छ। तपाईँ बोटे ठाउँमा चाहिँ त्यो बोटे लिपि, अनि तपाईँ खस ठाउँमा खस लिपि। अनि त्यसै गरी इतिहासमा तपाईँको यतातिर अब खसहरूले उनको खस माथि गएर तपाईँ त्यो कुके स्याउचुङ क्याप्चर गरेर अनि हाम्रो राजा बन्न थाल्छ। हामीहरूको तपाईँको वंश क्रोनोलोजीमा हाम्रो राजाको सन्तान तलतिर गएर होइन, अब भोटेको चाहिँ यो खसानहरू यिनीहरू भोटे हुन् भन्न थाल्छन्। त्यसैले दुईवटा महरको दुईवटा पाटा, एउटा महरको दुईवटा पाटाको रूपमा काम गरिराखेको छ त्यहाँ। र अनि अब साहित्यमा तपाईँको यो पूर्व साहित्य र तपाईँको साहित्यिक पूर्व वैदिक र वैदिक यो दुईवटा चाहिँ त्यहाँ देखिन्छ। अनि अर्को कुरा हजुरको यो त्यही पूर्व साहित्यिक चाहिँ तपाईँको यो धामी डाङ्ग्री। अब यो चाहिँ माथि उसमा के अरे जडानमा छ बौद्ध धर्म, र त्यहाँ झो भन्ने चलन छ हजुरको। झो भनेको नाथहरू छ नि, यो हिन्दूमा नाथ भनिन्छ, हामीहरूको चाहिँ झो भनिन्छ हजुरको। यो खोज्यानाथ, रलिङनाथ, खारपुरनाथ, नाथ भनिन्छ। जहाँ तपाईँको यो चन्दननाथ भन्छ नि, यिनीहरू सब तपाईँको शैवदीशहरू हुन्थे। त्यो चाहिँ त्यो यो के भन्छ यो उसको लागि ट्रान्सफर्मेसन, तपाईँको यो गड बनाउन, अर्थात् तपाईँ ऊ चाहिँ के भन्छ त्यो ऋषि मुनिहरू ट्रान्सफर्मेसनको लागि काम गर्ने, चेतना रूपान्तरणको लागि काम गर्ने। अब अहिले चाहिँ हामी विकास गरेको भौतिक रूपान्तरणको कुरा भयो, उतिखेरको विकास भनेको चेतना रूपान्तरणको कुरा भयो त्यो। अनि त्यो छ धामी डाङ्ग्रीबाट छ। अनि यो पछि चाहिँ तल चाहिँ नाथहरूबाट, नाथ र जोगीबाट भइरहेको छ। र यसरी चाहिँ महासिद्धहरूको चाहिँ तपाईँको महासिद्ध, इन्डियाको महासिद्धहरू तिलोपा, नारोपा,
तपाईँ सुरु चाहिँ त सराहाबाट भयो, त्यो चाहिँ दोहा भन्ने हुन्छ हजुरको, दोहा भन्ने जुन गीति शैली छ नि, ओ दोहा चाहिँ अहिले त्यो जर्रो भाषामा तपाईँको त्यो कविता लेखेको हो। त्यो कङ्ग्युर भन्ने टिबेटन बुद्धिस्ट क्यानोनमा तङ्ग्युर भनेको ठाउँ उसमा लेखेको छ त्यो दोहा भन्ने। र दोहा चाहिँ हाम्रो देउडाको ऊ हो, त्यो देउडा शैली हो। त्यो कर्णालीमा जुन देउडा गाइन्छ नि गीतहरू, त्यो तपाईँको त्यसलाई चाहिँ दोहामा चाहिँ सराहापले चाहिँ दोहामा रूपान्तरण गरेर उसले चाहिँ अनि त्यो गाएछ। पछि मिलारायपाले त्यो माथिल्लो जडान क्षेत्रमा अहिलेसम्म पनि हाम्रो गाउँ चलन छ हजुरको। त्यो सब तपाईँको चाहिँ ऊबाट प्रभावित हो, यो शिव भक्तिहरू नाथहरूबाट। त्यस कारणले यो ढङ्गबाट छ। र अहिले चाहिँ केही तपाईँ दुल्लु दैलेमा तपाईँ जानुभयो भने, मोनुमेन्ट्सहरूलाई हेर्नुभयो भने ती सबै कुराहरू देखिन्छन्। र उहाँहरूले जुन चाहिँ यो मेहनत गर्नुभएको छ असाध्यै राम्रो। म त रफ हेरेँ, त्यही पनि म चाहिँ मेरो सिरानमै राखिराखेको छु। अब मौका पाउने बित्तिकै म अध्ययन गर्ने ऊ गर्ने। र पछिल्लो अब हाम्रो यहाँ फेसबुकको बेला भयो। अब फेसबुकको बेलामा त्यति पढाइले मान्छेहरू चाहिँ अहिले हामीहरू क्याटापिलरको अवस्था भन्छौँ कि, किन खन्जुवा बढी छौँ, मनी भनिरहेछ। क्याटापिलर त त्यो अवस्थामा आउँछ नि त। अब पुतली बनाउने भनेको ग्लोबलाइजेसन हो त। अब पुतलीको रूपान्तरण हुन खोजिरहेको क्याटापिलरहरू हामीहरू धेरै खन्जुवा छौँ र हामी अध्ययनमा पनि धेरै ध्यान दिँदैनौँ। कर्णालीमा त विशेष त धेरै अब यो पुरानो हो, यो त डिलिट गरिदिए हुन्छ भन्ने मान्छेहरू पनि छन्। होइन, आफ्नो चाहिँ तपाईँको उसलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ, यसलाई चाहिँ फेरि चाहिँ उल्याउनुपर्छ भन्ने मान्छेहरू पनि छन्। तर आफ्नो रुट्सहरू पत्ता नलागेर हामी ग्लोबलाइजेसन नेसनलाइजेसन राम्रोसँग नभएको अवस्थामा कुवाको भ्याएको तालमा राम्रो रूपान्तरण नभएसम्म र ताल चाहिँ समुद्रमा जाँदाखेरि हाम्रो प्रिपेरेसन नपुगेको कारणले गर्दाखेरि अहिले हामी जुन डामाडोल, मेरो विचारमा डामाडोल जुन हामी बोकिरहेका छौँ, न घरको न घाटको होइन। यो मरेको हो भने घाटमा पुगे आउनु पर्यो, जिउँदो हो भने घरभित्र बसी आउनु पर्यो। हामी त बिचैमा छौँ। अहिलेको अवस्था त्यस्तो छ। र नेताहरूले भन्ने गर्छ सङ्क्रमण काल सिद्धियो भन्छन्, सिद्धिएको छैन। सङ्क्रमण त सिद्धि त रहेछ। यो रूपबाट हजुरको चाहिँ हाम्रो अवस्था छ। अब मलाई चाहिँ यो तपाईँको यो किताबले अब हाम्रो यो पुनर्जागरण, कर्णालीको पुनर्जागरणमा र तपाईँले यो फेसबुक मार्फत अथवा मिडिया साथीहरू हुनुहुन्छ उहाँहरू मार्फत तपाईँले चाहिँ राम्रो चाहिँ ऊ गर्यो भने हाम्रोलाई धर्म लाग्नेछ, हाम्रो समाज रूपान्तरणको लागि यो काम लाग्नेछ र हाम्रो ग्यापहरू मेटिनेछन् र मेटाउने सहयोग गर्नेछन्। हजुरहरूको हेर धेरै जसो उसमा भयो। अब यो मैले चाहिँ यो इकोनोमिक तपाईँ के भन्छ, यो आर्थिक अवस्था तपाईँको यो निर्धारणवाद भन्छ नि, तपाईँको इकोलोजिकल निर्धारणवाद भयो होइन, डिटर्मिनिजम। अब तपाईँको आर्थिक निर्धारणवादमा आर्थिक चाहिँ उहाँहरूको यो टिममा चाहिँ अलिकति चाहिँ एउटा चाहिँ च्याप्टर चाहिँ नपुगेको रहेछ। बाँकी चाहिँ अरू सबै चाहिँ यो सम्पन्न छ, यो असाध्यै राम्रो छ। र यही नै हाम्रो लागि चाहिँ अहिलेको चाहिँ अब मैले अघि नै भनिहालेँ, त्रिपिटक भयो, वेद भयो, तैजुर छ कर्णालीको लागि। किनभने त्यहाँ साहित्य चाहिँ त्यति राम्रो छैन, एकदम हामी पछाडि आएको छौँ। अब यसमा यहाँहरू सबै अब बुद्धिजीवीले त्यो रूपमा स्वीकार्नु पऱ्यो र मिडियाबाट पनि त्यही उ गर्नु पऱ्यो र साथ दिनु। र यसको लागि म मुरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सौभाग्यको रूपमा उहाँहरूको अगाडि हामीले चाहिँ यसरी चाहिँ कार्यक्रम गर्न पाउँदाखेरि म साह्रै भाग्यमान ठानेको छु आफूलाई होइन। ल यो दीपक सर अनि अरू मिडिया साथीहरू र विद्वान साथी सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा लिन्छु। धन्यवाद। आफ्नो मन्तव्यका लागि हार्दिक धन्यवाद माननीयज्यू। टिप्पणीकै क्रमलाई निरन्तरता दिँदै अब अन्त्यमा म मदन पुरस्कार विजेता लेखक तथा कर्णाली प्रदेशका भूतपूर्व प्रहरी प्रमुख आदरणीय श्री महेश विक्रम शाहज्यूलाई पुस्तकका बारेमा आफ्ना धारणाहरू राखिदिनु हुन आमन्त्रण गर्दछु। सबैलाई हार्दिक नमस्ते। आजको यस समारोहका प्रमुख अतिथि सधैँ शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीज्यू र आज किताबलाई अध्ययन गरेको करिब 40-41 वर्षपछि मैले अर्को स्रष्टाको पनि यहाँ दर्शन गर्न पाएँ, सधैँ बिहारी कृष्ण श्रेष्ठज्यू। उहाँहरूप्रति हार्दिक कृतिको लागि जुन हामीलाई यस्तो महत्त्वपूर्ण कृतिको सृजना गरेर यहाँहरूले नेपाली साहित्य नेपाली संस्कृतिलाई ठुलो गुण लगाउनु भएको छ, त्यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सुरुमै। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू तथा पत्रकार साथीहरूमा पनि मेरो न्यानो अभिवादन छ।
मैले यो पुस्तक म स्कुलमा अध्ययनरत हुँदाखेरि नै टिकापुर स्कुल कैलालीमा म अध्ययनरत थिएँ। 9-10 क्लासमा पढ्थेँ होला, 37-38 सालतिर। त्यति बेला नै मैले अध्ययन गरिसकेका हुँ। यो किताब पढेपछि नै मैले बल्ल थाहा पाएको थिएँ कि हाम्रो भाषाको उद्गम स्थल सिजा रहेछ र यसका यो सिजाको चाहिँ संस्कृति सभ्यतालाई हामी माझ परिचय गराउनु पर्ने गर्ने व्यक्तित्व सत्यमोहन जोशी, बिहारी कृष्ण श्रेष्ठ, प्रदेव रिमाल, स्थिर जङ्गबहादुर सिंह, चूडामणि बन्धु हुनुहुँदो रहेछ भनेर म स्कुलको ठिटो हुँदाखेरि नै परिचित भइसकेको थिएँ। र पछि मैले स्थिर जङ्गबहादुर सिंहज्यूलाई पनि भेटेँ धनगढीमा। र उहाँलाई जब जब भेट्थेँ मलाई यही पुस्तकै सम्झना हुन्थ्यो। र स्कुलमा अध्ययनरत हुँदाखेरि नै म कर्णालीप्रति विशेष सम्मोहित थिएँ। हुन त म सुदूरपश्चिममा जन्मेको, अछाम जिल्लामा जन्मेको, कैलालीमा हुर्केको व्यक्ति। तर कुनै किन यो किताबले पनि तान्यो मलाई। यो किताबको इतिहास, जनजीवन, भूगोल अध्ययन गर्दाखेरि यो ठाउँमा पुगेको भए कस्तो हुन्थ्यो, कहिले जान पाइएला भन्ने एउटा मेरो सपना सानैदेखि थियो। र पछि गएर म जान पाइनँ। म प्रहरीमा आइसकेपछि संयोगले के भयो भने मेरो पहिलो दरबन्दी नै जुम्ला भयो, तर म जान पाइनँ। जुम्ला चाहिँ दरबन्दी चाहिँ भयो। भन्नाले मैले देखेको सपना जुम्ला गएर संयोगले जुम्लामै पारिदियो, तर म जान पाइनँ। तर म पछि आफै गएँ। म कर्णालीका सबै जिल्लाहरू धेरै पटक म घुमेको छु। सुदूरपश्चिमका जिल्लाहरू घुम्न बाँकी छ, तर कर्णाली मैले धेरै पटक घुमेको छु। पक्कै पनि मैले सोचे जस्तै पाएँ मैले कर्णालीलाई। साङ्ग्रिला भन्छौँ नि हामी। साङ्ग्रिला वास्तवमा साङ्ग्रिला नै हो कर्णाली। हामी जति भित्र देख्छौँ, जति भित्रभित्र जान्छौँ कर्णालीमा, त्यति हामीले नथाहा पाएका, हामीले कहिल्यै पनि कल्पना नगरेका विषयवस्तुहरू पाउँछौँ। साहित्यकारलाई चाहिँ त्यो त साहित्यकारको लागि त्यो त अजस्र स्रोत हो। साहित्यिक कथा, कविता के छैनन् त्यहाँ, सबै कुराहरू छन्, मात्र त्यसलाई उत्खनन गर्न सक्नु पर्यो। र यही सिलसिलामा म चक्रबहादुर लामा सर जस्तो, बिहारी कृष्ण श्रेष्ठ सर जस्तो संस्कृतिविद, त्यो भेगको संस्कृति र त्यहाँको सभ्यताको सम्बन्धमा गहिरो अध्ययन भएको व्यक्ति होइन। तर म आफूले घुमेर त्यहाँका आम नागरिकहरूलाई भेट्दाखेरि मैले कस्तो अनुभव गरेँ, कस्तो पाएँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म सिजा पुगेँ। यो सिजा कहिले जाउँला भन्ने जुन सपना थियो, म चाहिँ 2014 सालमै गएँ सिजामा। जब म कर्णाली प्रदेश प्रहरी प्रमुख थिएँ, र सिजामा गएँ, त्यहाँ बसेँ 2 दिन। त्यहाँका बौद्धिक व्यक्तित्वहरू, पुराना व्यक्तिहरू सबैलाई मैले भेला गरेँ, मैले भेटेँ। यो सम्बन्धमा पनि त्यहाँ हाम्रो छलफल भयो, विचार विमर्श भयो। र उहाँहरू पक्कै पनि सबै सिजाका नागरिक समुदायहरू उहाँहरूप्रति एकदम कृतज्ञ हुनुहुन्छ। मनैदेखि, हृदयदेखि नै कृतज्ञ हुनुहुन्छ कि उहाँहरूले चाहिँ हामीलाई चिनाइदिनु भयो। तर मैले दुःखको कुरा के पाएँ भने त्यही आत्मसम्मानको अनुभूति, गौरवको अनुभूतिमै उहाँ सन्तुष्ट हुनुहुन्छ। हामी सिजा खाउँ, सिजाले चाहिँ नेपाल चिनायो र यो नेपाली भाषाको उद्गम थलो सिजा हो भन्यो कुरा गरेर बस्यो। केही पाइनँ अरू मैले त्यहाँ यो सिजालाई चिनाउने केही अभिलेख पनि छैनन्, केही म्युजियम छैन, केही पनि छैन। सिजा गएर हामीलाई एकदम निराशा मात्र प्राप्त हुन्छ, केही पनि पाइँदैन। र त्यहाँ आफैमा पनि समुदायमा आफैमा पनि मिलाप देखिनँ मैले। सिजाको इतिहासको बारेमा, त्यहाँको संस्कृतिको बारेमा जातीय विभेदले पनि प्रवेश गरेको छ।
दलितको एउटा विचार सुनिन्छ, ब्राह्मण वर्गको एउटा विचार सुनिन्छ र क्षत्रिय समुदायको अर्को विचार सुनिन्छ। यो इतिहास गलत हो भन्छ दलितले, यो इतिहास गलतलाई के हो भन्छ। र ब्राह्मण समुदायले होइन तिमीलाई थाहा छैन, इतिहास त हामीलाई थाहा छ भन्छ ब्राह्मण समुदायले। त्यो छलफलमै मैले त्यो महसुस गरेँ। र अर्को कुरा के भने सिजा त एउटा साम्राज्य थियो, अहिले पनि सिजा भन्नाले हजुरको त्यो जुन हिमा र जवान नदी मिल्छ नि हजुरको त्यो पुल छ नि, त्यो कालीकोटको क्षेत्रबाट जुम्ला जाँदाखेरि एउटा पुल आउँछ, पुलदेखि माथि हजुरको रारा जानेसम्मको यो जुन त्यसलाई हामी के हिमा नदी भन्छौँ हेर्छ सिजाबाट भन्नु, त्यो हिमा नदीको माथिसम्म चाहिँ पुरै सिजाको भूगोल अन्तर्गत पर्छ हजुरको। तर मैले के देखेँ भने कनक सुन्दरी र सिजा गाउँपालिका दुईवटा गाउँपालिका छन्। त्यहाँ कनक सुन्दरी गाउँपालिकाले के भन्छ, सिजा भनेको हामी हौँ। त्यो हाड सिजाले चाहिँ हाम्रो नाम पनि लियो, सिजा गाउँपालिका त्यसले राख्यो। त्यो त सिजै होइन, वास्तवमा सिजा भनेको हामी हो भनेर उनीहरूले भन्ने। त्यसपछि त्यहाँ त्यस्तो देखेपछि म चाहिँ हाडसिजा गएँ। फेरि हाडसिजाको गाउँपालिकाको अध्यक्षलाई पनि भेटेँ र त्यहाँका बौद्धिक व्यक्तिहरू सबैले जम्मा गरेर के हो त तपाईँहरूको उहाँ त यस्तो भन्नुहुन्छ, उनीहरू गलत हुन्। वास्तवमा सिजा भनेको त हाडसिजा। तपाईँहरूलाई प्रमाण के छ त? जस्तो सिजा वास्तविक सिजा भनेको त्यो हो मेरो अध्ययनमा, जहाँ राजाको दरबार हुन्थ्यो र राजाले जुन ठाउँमा आफ्नो कुलदेवीको मन्दिर बनाएको हुन्छ त्यो राजदरबार हुन्छ। राजदरबारको ठाउँ भएको ठाउँ नै वास्तविक सिजा हो, मेरो अध्ययनले त्यो भन्छ। र सिजापति राजाको कुलदेवी कनक सुन्दरी देवीको मन्दिर चाहिँ सिजा उता माथि छ, कनक सुन्दरी गाउँपालिकामा छ। भनेपछि हाडसिजा कसरी गयो त? हाडसिजामा दरबार त छ भन्ने तपाईँहरूसँग केही प्रमाण छैन भने मैले उहाँ धेरै छन्, तपाईँ हिँड्नुहोस् न, दरबारहरू मन्दिरहरू कति छन् भनेर उहाँहरूले भन्नु। अरू मन्दिरहरू अरू दरबारलाई पनि जो भग्नावशेषको रूपमा छ त्यसलाई सिजाकालीन साम्राज्यका चाहिँ सिजापति महाराज हजुरको दरबार त्यो मन्दिर बनाउने प्रपञ्च भइरहेको मैले महसुस गरेको थिएँ। हाडसिजाले वास्तविक सिजा हामी हो भन्ने, कनक सुन्दरी गाउँपालिकाले हाम्रो भन्ने। अनि मैले चाहिँ त्यहाँ अनुरोध गरेँ, यो हामीहरूको मूर्खता हो यसरी भन्नु, किनकि सिजाको साम्राज्यलाई हामी सङ्कुचित पार्दैछौँ। सिजा भनेको कनक सुन्दरी मात्र होइन, सिजा भनेको हाडसिजा मात्र होइन, सिजा भनेको सबै हो वास्तविक थलो जुन सिजा उपत्यकाको नामले चिनिन्छ त्यो नै वास्तविक सिजा हो। हामीले यसरी बुझ्नुपर्छ भनेर मैले अनुरोध गरेँ र उहाँहरूलाई चाहिँ के अरे कन्भिन्स गर्ने प्रयास गरेको थिएँ। कति कन्भिन्स हुनुभयो थाहा छैन। तर यो जुन कर्णाली लोक संस्कृतिले 50 वर्ष अगाडि जुन सभ्यता संस्कृतिलाई उत्खनन गरेर एउटा संरक्षण गर्ने जुन ठुलो अभिवारा लिएर चाहिँ आफ्नो कार्य सुसम्पन्न गरेको थियो, त्यो अभियानले वास्तवमा त्यति बेला सत्यमोहन जोशीज्यूको नेतृत्वमा यो कार्य नभएको भए अहिलेको जुन हामी विचारको वैमनस्यता समुदायको जुन चाहिँ बिचको विभेद जुन देखिराखेका छौँ सब यो संरक्षित हुने थिएन भन्ने लाग्छ मलाई। यसैले कर्णाली लोक संस्कृतिलाई चिनाउनु भनेको नेपाली भाषाको चाहिँ इतिहासलाई चिनाउनु र त्यसको संरक्षण गर्नु हो भन्ने हामीलाई लाग्छ। र कर्णालीको बसाइको क्रममा त्यहाँका चाहिँ नेताहरू सामाजिक कार्यकर्ताहरूले प्राय भनेको सुनिन्छ कर्णालीको विकासको लागि 4वटा जो आवश्यक छ, जल, जमिन, जडीबुटी र जनावर। जल, जडीबुटी, जनावर र जङ्गल हो, पक्कै पनि हो। तर उहाँहरूले संस्कृति भुल्नु भएको छ, कर्णालीको संस्कृतिले भुल्नु भयो।
जसले वास्तवमै कर्णालीलाई चिनाएको छ। यदि यो संस्कृति नभइदिएको भए आज छक्कबहादुर लामा सरले भने जस्तो कर्णाली एकदम गुमनाम हुन्थ्यो। र यो पुस्तकले नै हो कर्णालीलाई नेपाली मनहरूसँग जोडिदिएको। ओहो, भाषा त हाम्रो सिधाबाट पो आएको रहेछ। अनि आफै मनबाट नै एउटा आदरको भावना प्रस्फुटित हुन्छ कर्णाली भन्ने बित्तिकै। त्यो पनि भाषाको कारणले। भाषा कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा म युएन मिसनमा पूर्वी टिमोरमा गएपछि मात्र थाहा पाएँ मैले। त्यहाँ पूर्वी टिमोरमा म चाहिँ पुलिस एकाडेमीमा कार्यरत थिएँ इन्स्ट्रक्टरको रूपमा। त्यहाँको स्टुडेन्टले 4वटा भाषामा चाहिँ लेसन नोटहरू पढ्नु पर्थ्यो। 4वटा भाषा, एउटा इन्डोनेसियन भाषा, एउटा त्यहाँको चाहिँ क्रियोल भाषा, एउटा पोर्तुगिज, एउटा इङ्ग्लिस। 4 भाषा जान्ने स्टुडेन्टहरू। पोर्तुगिजले भन्ने मेरो भाषा पोर्तुगिजको कलोनी, पोर्तुगिजले भन्दो रहेछ मेरो भाषामा राख्नुपर्छ। इन्डोनेसियाको पनि कलोनी, इन्डोनेसियनले पनि मेरो भाषामा राख्नुपर्छ। मेरो भाषा के अरे पढ्ने पनि यहाँ बोल्ने पनि जनताहरू छन्। युएनले इङ्ग्लिस राख्नै भयो। र स्थानीय नागरिकहरू, त्यहाँको ट्राइब्सहरू जो विभिन्न के अरे कबिलाहरू थियो तिनीहरूले आफ्नो भाषा राख्नै क्रियल। 4वटा भाषाका लेसन नोटहरू हुन्थे र 4 थरीका इन्टरप्रिटर हुन्थे। कति अप्ठ्यारो हुँदो होला मैले त्यति बेला अनुभव गरेँ। त्यहाँको विद्यार्थीहरूको सकस, तनाव, सबै पढ्नुपर्ने, क्रियोल पनि जान्नुपर्ने, भाषा पनि जान्नुपर्ने, पोर्तुगिज पनि जान्नुपर्ने, इङ्ग्लिस पनि जान्नुपर्ने, सबै पढ्नुपर्ने। एउटा स्टुडेन्टले एउटा लेसन 4 भाषामा पढ्नुपर्ने। त्यसैले यो पुस्तकले, यो कर्णाली लोक संस्कृति यो अभियानले कति महत्त्वपूर्ण कार्य गरेको रहेछ भन्ने कुरा यसबाट चाहिँ चरितार्थ हुन्छ। मैले आफैले अनुभव गरेको कुरा। र हामी अझै पनि अब अहिले हामीले अब यो कर्णालीको लोक संस्कृति जुन पढ्छौँ, महसुस गर्छौँ, बिहारी कृष्ण श्रेष्ठज्यूले भन्नुभयो हामीले लेखे जस्तो भोगे जस्तो संसार अब छैन। त्यो जुम्ला खलङ्गा मात्र छैन सर, त्यो हुम्लाको सिमीकोटमा मात्र छैन होला। त्यहाँभित्र गयो भने त्यस्तै छ संसार, कुनै चेन्ज भएको छैन, परिवर्तन भएको छैन। त्यही हुम्लाबाट 3-4 घन्टा पूर्वपट्टि थे गाउँ भन्ने छ, उहाँकै मान्यज्यू हुन्छ। थे गाउँको एउटा भिरालो पाखोमा शताब्दीदेखि त्यहाँको ठे गाउँका मान्छेहरू घरमाथि घर, घरमाथि घर, 35-40 पुस्तादेखि घरमाथि घर बनाएर बसिरहेछन्। भगवान्ले दिँदैन बाहिर घर बनाउनु, सब खतम हुन्छ मान्यता। हाम्रो देवता रिसाउँछ। हजुर कल्पना गर्न सक्नुहुन्छ, हामी 1 जना बस्न नसक्ने कोठामा 12 जना बस्छन्। मुखुस म त्यहाँ गयो भने आदिम युगमा प्रवेश गरे जस्तो भयो। तर उहाँ त्यहाँको नागरिक हामीलाई आदिम युगमा प्रवेश गरे जस्तो भयो। तर त्यहाँको नागरिकहरू आफ्नो मूल्य मान्यतालाई अझ पनि अक्षुण्ण राख्न पाएकोमा गौरव गर्छ। कुनै हीनताबोध, कुनै गुनासै छैन, कुनै गुनासो छैन। गरिब भएकोमा गुनासो छैन, विकास नपुगेकोमा गुनासो छैन। हामी मस्त छौँ। हाम्रो देवताले सब गरिहाल्नुहुन्छ। त्यस्तो गाउँहरू पनि छन् हजुरको। थे हो, डोल्पाको धोँ, काई गाउँ, यस्ता कतिपय यस्ता गाउँहरू छन् जहाँ अझै पनि त्यही आदिम सभ्यता र संस्कृतिलाई पछ्याएर बाँचिरहेका नागरिकहरूको बाहुल्यता छ। त्यो उत्खनन हुन बाँकी छ। जस्तै कर्णालीको कुरा गर्दाखेरि कर्णालीको दक्षिणबाट हामी माथि चढ्दै जाने गयो भने हाम्रो मान्य छक्कबहादुर लामाज्यूले भने जस्तै हजुरको जस्तो डाँडाहरूमा जुन चाहिँ पत्र लेयर देखिन्छ नि हजुरको, त्यो संस्कृतिमा पनि एकदम फरकपन देखिन्छ। हजुरको गाउँमै पछि
दक्षिणबाट माथि चढ्दै गयो भने त्यो फरकपन देख्दै जान्छौँ हामीहरू। त्यो संस्कृति पनि सभ्यता पनि त्यसको अध्ययन हुन सकेको छैन। कर्णालीका अब विराट प्रतिभा वा योगी नरहरिनाथ रत्नाकर देवकोटाज्यूहरू उहाँले इतिहास लेख्नुभयो होइन। धेरैले कर्णालीको इतिहासहरू लेख्नु भएको छ, संस्कृतिमा कदम चलाउनु भएको छ। तर त्यही टाढा दूर बस्तीहरूमा चाहिँ अझै पनि मान्छे पुगेका छैन जस्तो लाग्छ। लेख्नुपर्ने उत्खनन गर्नुपर्ने मान्छेहरू अझै पनि कर्णाली त्यस्तै छ सर। त्यही आदिम युगमा वास्तवमा गौरव गर्ने नागरिकहरू छन् भनेपछि अब त्योभन्दा अरू कुरा के गर्नु। कर्णालीको बारेमा बोल्ने ज्ञानगुणका कुराहरू सुनाउने मान्छे पनि काठमाडौँमा मात्र पाइन्छन्, कर्णालीमा पाइँदैन, सुर्खेतमा पनि पाइँदैन। कर्णालीको म सुर्खेतमा भएपछि कर्णाली साहित्य समाज गठन गऱ्यौँ हामीले। त्यहाँ कर्णालीको बोलिने मान्छे खोजेको कोही भेटिँदैन। त्यस्तो दुरावस्था छ। दुरावस्था छ तर चाहिँ अझै पनि अन्वेषण हुन बाँकी, उत्खनन हुन बाँकी, खोज्न बाँकी। बहुमूल्य हिरा जस्तो कर्णाली अझै पनि बिहारी कृष्ण श्रेष्ठ जस्तो, सत्यमोहन जोशी जस्तो, प्रदीप रिमाल चुडामणि बन्धु र स्थिर बहादुर सिंह जस्ता व्यक्तित्वहरू खोजिरहेको छ कर्णालीले। र आजको यो पुस्तक विमोचन कार्यक्रमले पनि मेरो विचारमा यही विषयको उठान गरेको छ। र कर्णाली लोक संस्कृति पुस्तकले जुन उद्देश्य लिएर सिजा उपत्यकाको संस्कृति, सभ्यता, भूगोल, इतिहास, जनजीवनलाई उत्खनन गरेर विश्व सामु एउटा प्रकाश पारिदियो। अझ पनि धेरै त्यस्ता संस्कृति सभ्यताहरू उत्खनन हुन बाँकी छ। र आजको यस कार्यक्रमले त्यो नयाँ कार्यको गर्नको लागि हामीहरूलाई अभिप्रेरित गरोस् र कर्णालीलाई माया गर्ने व्यक्तिहरूको चाहिँ सङ्ख्या बढोस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद महेश विक्रम शाहज्यू। हामी अब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा सहभागी भई तथा फेसबुक लाइभबाट जोडिएर यस महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्णमा सोसल साइन्स वाहको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसका साथै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद। नमस्ते।